र यो नेशनल स्क्यान्डल को रूपमा अहिले यो जुन हिजो सुनकाण्ड आयो अब कस्तो बेलामा आयो भनेदेखि चाहिँ प्रधानमन्त्री को गृहिणी को काजक्रिया गरेर उहाँ बसिरहनु भएको बेलामा यो विषय आयो र यो कसरी आउँदो रहेछ भनेदेखि चाहिँ धर्मपत्नी चाहिँ को त्यस्तो अवस्थामा अब यो चाहिँ अर्थ मन्त्रालयको चाहिँ मातहतको त्यो भन्सार विभाग भन्ने त्यहाँ हुँदो रहेछ अनि गृह मन्त्रालयको डिआइजीको नेतृत्वमा त्यहाँ पुलिसहरू चाहिँ बस्नु हुँदो रहेछ अब अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ अब यो क्विन्टल क्विन्टल सुन चाहिँ थाहा नपाइकन उहाँहरूको मातहतको निकायका मान्छेले थाहा नपाउने अनि आएर चाहिँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन गरेर यो सुन समातेको देखिन्छ अब हृदयको अन्तस्करणबाट प्रधानमन्त्रीलाई त धन्यवाद दिनु पऱ्यो उहाँ धन्यवादको पात्र हुनुहुन्छ यो केसमा तर अब नैतिकताका हिसाबले अब त्यसमा यत्रो सुन चाहिँ क्विन्टल क्विन्टल सुन चाहिँ छिरिरहँदाखेरि थाहा नपाउने अर्थमन्त्री र गृहमन्त्रीले नैतिकताका आधारमा यो अनुसन्धानको प्रक्रियालाई सहज बनाइदिनको निम्ति उहाँहरूले रिजाइन गर्नुपर्छ कि पर्दैन अब प्रश्न यो अब पक्ष र विपक्षको कुरा हुँदैन यसमा नागरिक देश र जनताको कुरा हुन्छ र यहाँ पार्टी पनि कुरा हुँदैन हाम्रो पार्टीको मान्छे या गठबन्धनको मान्छे या बाहिरको मान्छे या भित्रको मान्छे भन्ने हुँदैन यो देश लुट्न कुनै पार्टीको कुनै नेतालाई छुट छैन त्यस कारणले अहिले दुईवटा मन्त्रीहरूले बाटो खुल्ला गरेर उहाँहरूले तत्काल यो अनुसन्धानको विषयलाई चाहिँ सहज बनाइदिनुपर्छ र प्रधानमन्त्रीले चाल्नुभएको स्टेपमा सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा अहिले चाहिँ हाम्रो पार्टीको उपसभापति पनि यहीँ हुनुहुन्छ नेकपा एमालेको वरिष्ठ नेता पनि यहीँ हुनुहुन्छ सुभाष दाई र यो समिति मार्फत सरकारलाई म ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद यसमा ठुला ठुला काण्डहरू हुन थालेका छन् भर्खरै हिजो तपाईँहरूले सुन्नुभयो 100 केजी सुन आउन थाल्यो देशमा अब कुनै दिन एकजना विदेशी नागरिकले भनेका थिए नेपालको एयरपोर्टबाट सुनको हात्ती छिरो भने अचम्म नमान्नु भनेर हात्ती पनि 50-60 किलोको मात्रै छिरेको भए त हुन्थ्यो 100 केजीको छिरिसकेछ 22 पटक छिरो भन्ने हल्ला आएको छ फेरि यसमा पनि तिनै भरियाहरू तिनै मजदुरहरू काम गर्नेहरू भरौटेहरूलाई ल्याएर सरकारले आँखामा छारो हाल्ने काम नगरोस् र सत्य तथ्य जे छ त्यो छिटोभन्दा छिटो ल्याओस् भनेर आज संसद बसेको छैन म विविध विषय भएकोले यो विषय पनि म प्रवेश गराउन चाहन्छु सभापति महोदय हामी कङ्गाल पल्टिन लागेका छौँ आर्थिक अवस्था छैन भन्छौँ 100 केजी सुन ल्याउन सक्ने क्षमता यहाँ रहेछ कहाँ कहाँ मान्छेहरू यहाँ नेपाललाई तस्करको रणभूमि बनाउँदैछन् कुन कुन देशका छन् त्यो बारेमा पनि छानबिन हुनुपर्ने जरुरी छ नेपाली नै हो कि विदेशी हो कि तस्करको भूमि बनाउने यसलाई नेपालको देशलाई यो बारेमा सरकारले चाहिँ तपाईँको हामीले यही समितिमा हुन्छ कि अन्य समितिमा छलफल प्रारम्भ गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहेँ